दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजन को शिवरात्रि विशेष कार्यक्रम में यहाँलाई हार्दिक स्वागत छ। आज महाशिवरात्रि, आज देश का सबै शिवालय मंदिर में हिंदू धर्मावलम्बीहरूले वैदिक सनातन शास्त्र अनुसार पूजा आराधना गरेका छन्। कालरात्रि, महरात्रि, शुभरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्व का रूप में यसलाई पुराण में वर्णन गरिएको छ। व्रतमा सर्वोत्तम व्रत का रूप में लिइने यस पर्व का दिन उपासना गरी ओम नमः शिवाय को अति ओम नमः शिवाय मंत्र जप्ने गरी गरेमा सर्वसिद्ध भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। र महाशिवरात्रिका अवसरमा बिहान 3 बजेदेखि नै पशुपतिनाथका 4 वटै ढोका खुल्ला गरिएका छन् भने बिहान 3 बजेदेखि नै भक्तजनहरूले पूजा आराधना गर्नका लागि पशुपति क्षेत्रमा लाइन लागेका छन् र बिहानैदेखि पशुपति मन्दिरमा लाम लागेका र पशुपति क्षेत्र पशुपति मन्दिरमा बिहानै गएर पूजा आराधना गरेर फर्किसक्नुभएका भक्तजनहरूसँग हामी केही कुराकानी गर्दैछौँ। तपाईलाई सगरमाथा टेलिभिजनमा स्वागत छ। धेरै धेरै धन्यवाद। तपाईको परिचय बताइदिनुस् न। मेरो नाम श्वेता बिमली हो। म चाहिँ त्रिकुटा गुरुधाम नेपालबाट स्वयंसेवकको लागि आएको हुँ। तपाईको कुन ठाउँबाट आउनुभयो? म आउन चाहिँ मैती देवीबाट आएको, तर हाम्रो संस्था भनेको चाहिँ त्रिकुटा गुरुधाम नेपालबाट आएको। बिहान कति बजे यहाँ आइपुग्नु भएको थियो? बिहान घरबाट हिँड्दाखेरि चाहिँ 3:30 भएको थियो, यहाँ आउँदा चाहिँ 4 बजेको थियो। तपाईँ स्वयंसेवक पनि हुनुभयो र भक्तजन पनि हुनुभयो। तपाईँले कति घन्टाको अवधिमा यहाँ पूजा गरेर फर्किनु भयो? 6 घन्टा। 6 घन्टा लाग्यो? हजुर। सो तपाईँ आफै पनि स्वयंसेवक हुनुभयो र विगतका शिवरात्रिहरू र यस अहिलेको शिवरात्रिमा व्यवस्थापनमा के फरक पाउनुभयो? योपालिको शिवरात्रिको व्यवस्थापनमा चाहिँ मैले धेरै नै राम्रो पाएँ। लाइनहरू बस्दाखेरि पनि एकदम राम्रोसँगले कुनै त्यस्तो नराम्रो घटनाहरू अहिलेसम्म घटेको पनि छैन। जस राम्रो छ, धेरै इम्प्रुभ भएको छ। सो आज शिवरात्रिको महत्त्व तपाईँलाई के लाग्छ? शिवरात्रि भनेको नेपालीहरूको महान चाड हो हैन? अनि अब सबै हिन्दू धर्मावलम्बीहरूको यो भिड हजुरहरूले देखि नै हाल्नुभयो। शिवरात्रि भन्ने बित्तिकै विशेष अब शिवको पूजा आराधना गरिन्छ। अनि अब पशुपति भएको कारणले गर्दाखेरि, नेपाल एउटा हिन्दू राष्ट्र देश भएको कारणले गर्दाखेरि पनि शिवरात्रिको एकदम ठुलो महत्त्व लाग्छ। थ्याङ्क यू। दर्शकवृन्द वहाँ हुनुहुन्थ्यो। बिहान 3:30 बजेदेखि पशुपति क्षेत्र बिहान 3 बजे मैती देवीदेखि यस गौशाला क्षेत्रमा आएर लाम बस्नुभएको थियो पशुपति आउनको लागि। र उहाँले 6 घन्टा बसिसके पछाडि मात्रै आफूले दर्शन गरेर बाहिर निस्केको भनेर जनाउनु भयो। यसै गरी फेरि हामी अर्को स्वयंसेवक तथा भक्तजनसँग पनि हामी कुरा गर्छौँ। तपाईँलाई सगरमाथा टेलिभिजनमा स्वागत छ। हजुर नमस्ते। तपाईँको परिचय बताइदिनुहोस् न। मेरो नाम चाहिँ विनिता बिमली। कुन ठाउँदेखि आउनुभयो? मैती देवी। तपाई स्वयंसेवक पनि हुनुहुन्छ र भक्तजन पनि हुनुहुन्छ। तपाई बिहान कति बजे यहाँ आउनुभयो र कति घन्टाको अवधिमा पूजा गरेर बाहिर निस्कनु भयो? हामी बिहान 3 बजे आयौँ, अनि अहिले भर्खरै तपाईँले देखिराख्नु भएको छ मैले दर्शन पनि गरेको छैन, यहाँसम्म मात्र पुगिरहेको छु। जस्तो आजको दिनलाई तपाईँले कसरी हेर्नुहुन्छ? मैले आजको दिनलाई चाहिँ हिन्दूहरूको महान पर्वको रूपमा चाहिँ लिएको छु। हिन्दू धर्मावलम्बीहरूको चाहिँ एकदमै महान पर्व। हामीले एकदमै भगवानप्रति आस्थावान राख्ने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको पावन रूपको रूपमा लिएको छु एकदमै। जस्तो आजको दिनमा व्रत बस्ने चलन छ, आजको दिनमा पूजा आराधना गर्ने वैदिक सनातन धर्मावलम्बीहरूले आफ्नो एउटा प्राचीन कालदेखि जसरी चलिआएको थियो त्यसरी गर्ने चलन छ। यो दिनमा पूजा आराधना गर्दा व्रत बस्दा के फल प्राप्ति हुन्छ भन्ने विश्वास गर्नुभएको छ? म चाहिँ यस्तो कुरामा अलिकति फरक विचारधाराको मान्छे हो हैन? अब भगवान्सँग माग्दाखेरि सबै कुरा पाइन्छ भन्ने सोच चाहिँ म त राख्दिनँ। हामीले भगवान्प्रति आस्था राख्नुपर्छ, विश्वास राख्नुपर्छ, सत्कर्म गर्नुपर्छ, एउटा मानव हुन सिक्नुपर्छ, भगवान्का राम्रा कुराहरूलाई चाहिँ अब्जर्भ गर्नुपर्छ, अनि हामीले गरेको कर्मअनुसार चाहिँ भगवान्को ब्लेसिङ मिल्ने हो। यानि कि भगवान्सँग हामीले चाहिँ अपराधिक कार्यक्रम गर्ने, अनि त्यसपछि भगवान्लाई मलाई भगवान् यस्तो दिनु भन्दा भगवान्ले अवश्य पनि दिनुहुन्न। भगवान्का राम्रा कुरा सत् कुराहरूलाई चाहिँ अपनाएर चाहिँ एउटा चाहिँ मानव धर्ममा चाहिँ आफूले आफूलाई समर्पण गर्नुपर्छ। आफूले सोचेका कुराहरू सबै पुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यस सत्कर्मले। त्यसबाहेक आजको दिनमा के भन्न चाहनुहुन्छ? आजको दिनमा चाहिँ म सम्पूर्ण हिन्दू धर्मावलम्बी जति पनि भक्तजनहरु हुनुहुन्छ उहाँहरुलाई सबैभन्दा पहिला त एउटा असल मानव हुन सिक्नुस् हैन। हामीले चाहिँ यहाँ मन्दिरमा आएर घुइँचो गर्दैमा मात्रै पनि धर्म हुँदैन, यसको मतलब यो हैन कि यहाँ आउनु हुँदैन भन्ने पनि हैन, तर सबैभन्दा पहिला चाहिँ हामीले मानव भएर मानव सेवा गर्न सिक्नुपर्छ। दीन दुखीहरुको सेवा गर्ने, मानव हुन सिक्ने अनि सम्पूर्ण मानव जातिप्रति चाहिँ एउटा मानव धर्म देखायौं भने त्यो पनि एकदमै ठूलो चाहिँ धर्म हो। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला त हामीले मान्छे असल मान्छे हुन सिकौं भन्ने सन्देश दिन चाहन्छु म। धन्यवाद। दर्शकवृन्द, वहाँ पनि बिहान 3:30 बजेदेखि नै पशुपति क्षेत्रमा अथवा पशुपति मन्दिरमा पूजा गर्नको लागि लाम बस्नुभएको थियो, तर 6 घण्टापछि मात्रै उहाँले 6 घण्टा बस्दा पनि उहाँले पूजा गर्न नपाएको गुनासो हामीलाई गर्नुभएको छ। यसैबिचमा हामी फेरि पनि अर्का भक्तजनसँग हामी कुरा गर्न चाहन्छौँ। तपाईलाई सगरमाथा टेलिभिजनमा स्वागत छ। नमस्ते। सगरमाथा टेलिभिजनको परिचय बताइदिनुस् न। म बानेश्वरमा बस्छु। म मिना श्रेष्ठ। कुन ठाउँदेखि आउनु भयो? बानेश्वर। बानेश्वरदेखि? हजुर। बिहान कति बजे यहाँ आइपुग्नु भएको थियो? बिहान 3 बजेदेखि उठेर यहाँ 4:30 बजे आइपुगे। यहाँको विगतको विगतमा हुने महाशिवरात्रि र अहिले हुने महाशिवरात्रिमा पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रमा गरेको व्यवस्थापन तपाईँलाई कस्तो लाग्यो? ए, एकदम राम्रो लाग्यो। यसपालिको सेवा गर्न पनि पाएँ होइन, एकदम राम्रो लाग्यो। सबै सजावटहरू मान्छेहरूको सबै राम्रो छ। अलिकति त्यो जुत्ता राख्ने ठाउँमा मात्रै अलिकति उ भयो भनेको थियो, सबै राम्रै छ। जस्तो सुरक्षाको दृष्टिकोणले अहिले हामीले पनि यहाँ देख्न सक्छौँ कि तैनात प्रहरीहरू खटाइएको छ, स्वयंसेवकहरू खटाइएको छ, एकदमै भिडभाड छ। सुरक्षाको दृष्टिकोणले कसरी हेर्नुभएको छ? सुरक्षाको दृष्टिकोणले नि एकदम राम्रो लाग्यो। प्रहरीहरू पनि त्यतिकै छ, आर्मीहरू पनि त्यतिकै छ, स्वयंसेवकहरू पनि। हामी त्रिकुटा गुरुधामबाट आएको हौँ होइन, हामीले पनि पुरा सेवा गर्न पायौँ, एकदम राम्रो लागेको छ यस घर। जस्तो आजको दिनमा आजको दिनको महत्त्वलाई तपाईँले कसरी हेर्नुभएको छ? आजको महत्त्व त बयान गरेर साध्य छैन। शिव भगवान्को देश नेपाल भयो, अब शिव भगवान्को बयान गरेर साध्य छ र साध्य नै छैन, म वर्णन गर्नै सक्दिनँ। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँले विगतमा देखिएका विगतमा जुन महाशिवरात्रिहरू हुन्थे ती शिवरात्रिहरू भन्दा यसपालिको शिवरात्रिमा पशुपति क्षेत्र विकास कोषले अलि राम्रो र सहजीकरण गरेको भनेर हामीलाई जनाउनु भएको छ। र फेरि पनि हामीले जो भक्तजनहरूलाई जोड्ने क्रममा हामी अर्का भक्तजनसँग पनि हामी जोड्न चाहन्छौँ। तपाईँलाई सगरमाथा टेलिभिजनमा स्वागत छ। धन्यवाद। आज तपाईको परिचय बताइदिनुस् न। मेरो नाम चाहिँ मुना राज भण्डारी हो। म चाहिँ मैती देवीबाट आएको र आज चाहिँ म चाहिँ स्वयंसेवक रूपमा चाहिँ नेपाल त्रिकुटा गुरुधाम नेपालबाट चाहिँ म आएको छु यहाँ चाहिँ। जस्तो आजको दिनलाई कसरी हेर्नुहुन्छ र आजको दिनको महत्त्व तपाईँलाई के लाग्छ? आज चाहिँ विशेष गरी चाहिँ हामी हिन्दू धर्ममा चाहिँ एकदम ठुलै महत्त्व पर्वको रूपमा लिन्छु होइन। हुन त फरक फरक चाडपर्वहरू छन्, त्यसमध्ये पनि अब शिवरात्रिमा चाहिँ विशेष शिव भगवान्को चाहिँ आराधना गरिन्छ होइन। अनि अब आजको घुइँचोले पनि बताउँछ कि कतिको महत्त्व छ भन्ने कुरा त होइन। यो त हामीले भनिराख्नै पर्ने जस्तो लाग्दैन, सबै नै भित्र हृदयदेखि नै भगवान्को भाव लिएर नै आउनु भएको जस्तो लाग्छ। मलाई चाहिँ एकदम ठुलो महत्त्व जस्तो लाग्छ शिवरात्रि। म पनि एउटा शिवभक्तको भएको नाताले चाहिँ मलाई चाहिँ एकदम विशेष लाग्छ यो दिन चाहिँ। त्यसबाहेक आजको दिनको अवसरमा के भन्न चाहनुहुन्छ? आजको दिनको अवसरमा चाहिँ अब सबैजना आफ्नै होइन एकदम भक्तिभावले नै आउनु भएको छ। यो मूर्ति पूजा भन्दा पनि म पनि एउटा मानव सेवाको नै त्यो भावले नै म पनि आज स्वयंसेवक रूपमा यहाँ आएको छु। सबैलाई भन्न चाहन्छ मान्छे असल बन्नुहोस्, आफ्नो मात्रै होइन कि अरूको पनि भावलाई चाहिँ बुझेर चाहिँ काम गर्नुहोस् भन्न चाहन्छु कि मानव सेवा नै ठुलो धर्म हो। मूर्ति पूजामा चाहिँ विश्वास नहुनु, मानव सेवा नै ठुलो चाहिँ धर्म र सेवा पनि हो भन्न चाहन्छु। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामीले बिहानैदेखि पशुपति क्षेत्रमा पशुपतिनाथ मन्दिरमा शिवरात्रिको अवसरमा पूजा आराधना गर्न आउनुभएका भक्तजनहरूसँग कुरा गरेका छौँ र उहाँहरूले बिहानैदेखि लाम बसेर पूजा आराधना गरेर कोही फर्किनु भएको छ भने कोही पशुपति क्षेत्रमै हुनुहुन्छ। र अहिले हामीले हाम्रो ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ कि मन्दिर पशुपति मन्दिरमा पूजा गर्न जान चाहनेहरूको लाम लागेको छ, भिडभाड छ। अब यहाँको भिडभाडलाई हटाउनको को लागि सुरक्षाकर्मी र स्वयंसेवकहरूले चाहिँ ठुलो कामहरू गरिरहनु भएको छ। उहाँहरू सुरक्षाकर्मीहरूलाई र स्वयंसेवकहरूलाई यहाँको भिड हटाउन नै हम्मे हम्मे परेको स्थिति छ। पशुपति क्षेत्र विकास कोषले हिजैबाट पशुपति मन्दिरमा यसपालि धेरै लाम बस्न नपर्ने भनेर जनाएको थियो। विशेष गरी पशुपति मन्दिरमा दर्शन गर्न आउने जय बागेश्वरीबाट लाम लागेको आधा घण्टा र तिलगङ्गा क्षेत्रबाट लाम लागेको 45 मिनटदेखि 1 घण्टासम्ममा दर्शन गर्न सकिने पशुपति क्षेत्र विकास कोषले हामीलाई जनाएको भए पनि हामीले यस क्षेत्रमा आएर प्रत्यक्षदर्शीसँग कुरा गर्दा भने अहिले पनि लामो समयसम्म उनीहरूले भक्तजनहरूले दर्शन गर्न नपाएको गुनासो हामीलाई गर्नुभएको छ। हामीले पशुपति आज शिवरात्रिको अवसरमा दिनभरि नै प्रत्यक्ष रूपमा तपाईहरूलाई पशुपति क्षेत्र को विषयमा जोड्ने नै छौं, तर यतिबेला भने हामी तपाईहरूलाई केन्द्रीय स्टुडियोतर्फ लैजान चाहन्छौँ।